सुनिल गाउँ सर, किनभने चाहिँ अब मेरो स्टोरी तपाईँहरूलाई थाहै नै होला होइन। बुवा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो र म सानो हुँदा फेरि चाहिँ मेरो घरदेखि स्कुलको जर्नी समथिङ अराउन्ड 15 मिनट्स छ, 15-20 मिनट्स हुन्थ्यो होइन। म अब त्यही 6-7 वर्षको होला त्यतिखेर होइन, मेबी होइन। र इन्डियामा चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ अब त्यो टिभीहरूको पसलमा बनाउने पसलहरू चाहिँ म जुन बाटो हिँड्थ्यो त्यतातिर चाहिँ थुप्रै इलेक्ट्रोनिक पसलहरू थियो। त्यतिखेर चाहिँ मान्छेहरू चाहिँ झुम्मेको हेर्थ्यो क्या। त्यहाँ के रहेछ भने चाहिँ एकचोटि हेरौँ भनेर गएको थियो त्यहाँ म्याचहरू, मान्छेहरूले चाहिँ आउँदा यताउता जितेका ये हे भनेर कुरा भइरहेको थियो। यस्तोहरू त क्रिकेट खेलिरहेको हुन्छ, हुन त थाहा थियो कि क्रिकेट खेलिन्छ, तर त्यसरी चाहिँ इन्टरनेसनल लेभलमा र त्यति पपुलारिटी छ, मान्छेहरूले चाहिँ हेर्छ भने चाहिँ त्यतिखेरै मात्रै थाहा भयो, टिभीमा हेरेछ होइन। त्यही बिस्तारै चाहिँ आफू पनि खेलौँ जस्तो फिलिङ आयो, त्यसपछि चाहिँ स्टार्ट गरियो भनौँ न। मेरो यङ्गर सिस्टर, मेरो सानो दिदी हुनुहुन्थ्यो होइन, उहाँले नै गर्दा सायद म यो लेभलमा आएको होला। उहाँको बिना सपोर्ट चाहिँ म सायद आउने थिइनँ होला, किनभने चाहिँ हुन त ठुलो दिदी सानोमै बिहा भइसक्नु भएको थियो होइन। त्यतिखेर चाहिँ उहाँसँग त्यति खासै हामीहरूको भएन टच होइन। तर पछि चाहिँ जुन मैले क्रिकेट स्टार्ट गरेँ त्यसपछि होइन, त्यतिखेर चाहिँ मम्मी ड्याडीले त्यति क्रिकेट राम्रो खेल्छु खेल्दैन भन्ने थाहा थिएन। तर हामीहरू चाहिँ भनौँ न एउटा जुन घरको चाहिँ एउटा बाउन्ड्रीहरू हुन्छ होइन, इन्डियामा त अब खेल्ने ठाउँहरू पनि हुन्थ्यो, साथीहरू हुन्थ्यो। दिदीले चाहिँ वाच गरिरहेको थियो कि भाइले राम्रै खेल्ने रहेछ होइन। तर पछि गएर चाहिँ मैले अब यहीमै क्यारियर बनाउनुपर्छ दिदी, मैले मलाई यो गेम राम्रो लाग्छ, मम्मी ड्याडीलाई चाहिँ प्लिज सपोर्ट गरिदिनु भनेर भन्नु भन्दा फेरि चाहिँ उहाँले बिस्तारै अब ब्याट किन्नलाई, बल किन्नलाई, लास्टमा आएर चाहिँ अब म बाहिर मुम्बई जानको लागि पनि उहाँले चाहिँ पर्मिसन दिलाएर दिनुभएको थियो। आई थिङ्क सी इज द बेस्ट गाई हु स्टार्टेड सपोर्टेड मी। T20 वर्ल्ड कप हामीहरू क्वालिफाई भएको थियो, आई थिङ्क त्यो नै बेस्ट मुभमेन्ट हुन्छ अहिलेसम्मको भनौँ न। हुन त अर्को पनि छ होइन, लर्ड्सको जुन छ होइन, त्यो पनि यो दुईवटा जस्तो भनौँ न त्यो म्याचेसहरू जुन छ हामीहरूको T20 वर्ल्ड कप र लर्ड्समा खेलेको जुन फिलिङ छ, त्यो आई थिङ्क मेरो वान अफ द बेस्ट टु मेमोरेबल क्रिकेट भनौँ। अब खेलुन्जेलसम्म एटलिस्ट मैले चाहना छ कि एटलिस्ट ODI स्टेटस हामीले फर्स्ट पाउँ होइन, त्यसपछि बिस्तारै अब हेरौँ कस्तो हुन्छ सिचुएसन। अब म आफै फिट हुन सकेँ भने या टिमले केही गर्न सक्यो भने मेरो चाहना छ कि टेस्ट प्लेइङ नेसनसम्म पुऱ्याउँ होइन। त्यही पनि यदि पुऱ्याउन सकिनँ भने एज अ अफिसियल र एज अ डेभलपमेन्ट कुनै पनि क्षेत्रमा गएर चाहिँ यदि नेपाली क्रिकेटलाई चाहिँ टेस्ट प्लेइङ नेसन टिल एन्ड बिफोर लाइफ होइन, त्यो गर्न सक्यो भने आई थिङ्क त्यो नै मेरो लाइफ एउटा अचिभमेन्ट हुन्छ जस्तो लाग्छ। अफकोर्स होइन, हामीहरूको भन्नु त अहिले 1 महिना जति बाँकी छ होइन, त्यही पनि हामीहरू चाहिँ अब होल फ्रेन्चाइजी र प्लेयर्सहरू सबै कुराहरू हेर्दाखेरि आई थिङ्क सबै कुराहरू लगभग मोर देन 80% सबै कुराहरू सेटल भइसकेको छ। अब मात्रै हामीहरूको भनौँ न फरेनर प्लेयर मात्रै अलिकति डिस्कस बाँकी छ, नत्र ओभरअल जति पनि हुन्छ सपोर्टिङ स्टाफदेखि लिएर चाहिँ टिम म्यानेजमेन्टको कुरादेखि लिएर हामीहरू कुन ठाउँमा प्र्याक्टिस गर्ने, कुन बेला प्र्याक्टिस गर्ने कुराहरू सबै चाहिँ लगभग त्यो एक्साइटमेन्ट जुन छ सबै कभर अप भइसकेको छ। जस्ट अब हामीहरू चाहिँ अब यही हो TBS IPLको लागि चाहिँ वेट गरिरहेको छु, त्यही नै हाम्रो मेन मोस्ट।